नेपाल कम्युनिस्ट पार्टी माओवादी शान्तिमा फर्किएको ऐतिहासिक ठाउँमा आइपुग्यो यहाँ अहिले होइन अङ्कल यस्तो हो कि त्यहाँनिर अहिले गाडी रोक्थ्यो नि त्यसको माथि एउटा ओखरको रुख थियो त्यहाँ एउटा ठुलो थियो आँगन थियो ठुलो आँगन थियो त्यही संसार फिर्ने साहस हुन्छ कसले भन्छ क्रान्ति सफल हुँदैन ल धन्यवाद थ्याङ्क यू यो चाहिँ कमलेश प्रकाश दाहाल सुत्ने बस्ने चाहिँ कोठा हो यो कमलेश सीता दाहाल यो खाट चाहिँ यो होइन त्यस बेलाको खाट चाहिँ अर्को ठाउँमा छ खाट चाहिँ उतापट्टि थियो हाम्रो स्वतन्त्र सुत्ने कोठा हो अघिल्लो घरको भन्दा पनि यो घरको अलिक अर्थ विशेष छ कमरेड होइन यो ठाउँमा तपाईँलाई धेरै पटक आक्रमण पनि हुन नखोजेको होइन आज तपाईँ धेरै पटक हुनु न मृत्युसँग बाँचेको घर हो र आज तपाईँसँग दुईटा सारथी हुनुहुन्न एउटा सीताआमा हुनुहुन्न एउटा प्रकाश दाहाल हुनुहुन्न यो घर र त्यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ त्यो त्यति बेलाको त्यसको ऐतिहासिकता त्यसको महत्त्व धेरै ठुलो थियो हामी सबै धेरै नै समर्पित भावको साथ लागेका थियौँ र यो ठाउँ र यहाँको बैठक र मेरो परिवारसँगको पनि पार्टीसँगको पनि सम्बन्धले नयाँ उचाइ हासिल गरेको एउटा आदर्शको निम्ति समर्पित हुने हामी जस्तोसुकै मूल्य चुकाउन परे पनि मूल्य चुकाउन तयार हुने एउटा संकल्प गरेको ठाउँ हो यो अलिअलि छलफलहरू जे थिए ती सबै यही हलमा छलफल गरेर हामी एक ढिक्का भयो त्यति यदि त्यति बेला एक ढिक्का हुँदैन थियो भने सम्भवतः 12 बुद्धे समझदारी हुँदैन थियो सम्भवतः शान्ति सम्झौता हुँदैन थियो त्यसपछि के हुन्थ्यो देश भन्न सकिँदैन त्यो त हाइपोथेटिकल कुरा भयो त्यो काल्पनिक भयो तर यो हलमा जसरी एकताबद्ध भयो पार्टी र लिडरसिपको टिम हामी सबै अब चाहिँ अगाडि जाने भनेर ढाडमा टेकेर टाउकामा हान्ने नीति पनि बनाइयो एकातिर अर्कोतिर शान्ति प्रक्रियाको लागि वार्ता गर्ने चाहिँ सात दलसँग भन्ने पनि गरियो र यहीँबाट हामी सिधै चाहिँ वार्ता प्रक्रियामा संलग्न पनि भयौँ ठ्याक्कै यो ऐतिहासिक हलमा प्रवेश गर्दा हजुरको मनमा चाहिँ त्यो जनयुद्ध बेलाको के स्मरण भइरहेको छ र यो ऐतिहासिक चुनमाङ बैठक बसेको हलबाट चाहिँ तपाईँको अहिलेको रुकुम पूर्वको मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ अब यो चुनमाङ अहिले खालि रुकुम पूर्वको मात्रै रहेको छैन यो देशभरि चुनमाङ भनेपछि प्रसिद्ध भइसकेको छ किनकि चुनमाङ बैठकका निर्णयकै कारणले देशमा शान्ति सम्झौताको वातावरण पनि बन्यो 12 बुद्धे समझदारीको पनि वातावरण बन्यो र देश संघीय लोकतान्त्रिक गणतन्त्रमा आउने अवस्था सृजना भयो हाम्रो दृष्टिमा मेरो र यहाँ पम्फाजी यहीँ हुनुहुन्छ हामी जो त्यति बेला थियौँ हामीहरूको दृष्टिमा चाहिँ कुरा के हो भने यो हलको निर्णय नै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा निर्णायक भूमिका खेल्ने निर्णय भएको थियो मैले त्यसरी सम्झिन्छु होइन अब तपाईँले अलि प्रश्नलाई भावुक बनाउनु भयो भने म बढी भावुक पनि बेर मान्दैन नबनाउनु प्रचण्ड बसेको घर भनेर त्यहाँ लेखिएको छ त्यहाँभित्र हामीले हेऱ्यौँ पूर्ण घट्टीज्यूले हामीलाई त्यहाँ गएर सबै जनयुद्धको त्यो बेलाको ब्रिफिङ गर्नुभयो अनि त्यहाँ तपाईँको सरी मैले भावुक बनाइहालेँ फेरि त्यहाँ तपाईँको दिवंगत छोरा प्रकाश दाहालज्यू सुतेको कोठाको पनि हामीलाई त्यहाँ देखाउनु भयो अनि हाम्रो आमा सीता दाहालको पनि स्मरण गराउनु भयो अहिले उहाँहरू दुवैजना तपाईँसँग हुनुहुन्न यो बेलामा चाहिँ उहाँलाई कसरी सम्झिनुहुन्छ उनीहरूको पनि योगदान छ यो प्रक्रियामा त्यति बेला सायद अब तपाईँहरूलाई त्यो थाहा हुने भएन बाबुराम भट्टराईले यहाँ बोल्दाखेरि सीताको बारेमा धेरै माथिबाट बोल्नु भएको थियो सीता नभएको भए पटक पटक पार्टीमा आउने समस्या समाधान गर्न सीता कमरेडको असाध्यै सकारात्मक हुन्थ्यो अध्यक्षलाई भने कैयौँचोटि दबाव समेत पनि दिनुहुन्थ्यो कहिलेकाहीँ कि यो मिलाउनु पर्छ लिएर जानुपर्छ भन्ने ढङ्गले सकारात्मक पार्टी आन्दोलनलाई यताउता मरिन नदिनमा त्यो मान्छेले हेर्दाखेरि अलिक परिदृश्यमा नदेखेको जस्तो तर जीवनमा खेलेको भूमिका चाहिँ साँच्चै अद्वितीय छ।